रोहित धवन निर्देशित भर्खरै रिलिजमा आएको फिल्म ढिसुम पाकिस्तानमा प्रतिबन्ध लगाइएको छ, जसका कारण अभिनेता वरुण धवन निराश भएका छन्। अभिनेता धवन भन्छन्, कुनै पनि देशलाई गलत तरिकाले प्रस्तुत गरिएको छैन। उक्त फिल्ममा जोन अब्राहम, ज्याकलिन फर्नान्डिज, वरुण धवन लिड रोलमा रहेका छन्। फिल्मको कथा क्रिकेटको आसपासमा घुम्ने रहेको छ। जोन र वरुणले पुलिसको रोलमा अभिनय गरेका छन्। वरुणले ट्विट गर्दै पाकिस्तानमा आफ्नो फिल्म रोक लगाइएकोमा निराशा व्यक्त गरेका छन्। उनले ट्विटमा पाकिस्तानमा ढिसुम रोग लगाइएको खबरले निराश छु भनी पनि लेखेका छन्। फिल्ममा अक्षय कुमारले भिलेनको रोलमा अभिनय गरेका छन्।